हेलो स्टुडेन्ट्स, आज हामी ग्रेड 12 को इनअर्गेनिक केमिस्ट्री को नयाँ च्याप्टर सुरु गर्न गइरहेको छ जसको नाम हो जिंक है। त्यसैले हामी टपिकलाई हालौँ जिंक। अब सिम्पल हामीले यसको सिम्बल हेरौँ। सिम्बल Zn छ भने यसको एटोमिक नम्बर हामीलाई सिम्पल कुरा 30 अनि यसको भ्यालेन्सी 2 इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ हामीले यसको आर्गन 3d10 4s2 है। अक्सिडेसन स्टेट अब यसको के हुन्छ भन्दाखेरि भ्यालेन्सी यति हो, हामीले यति कुरा बुझ्न सकिन्छ। यति हो यसको सिम्बल Zn, एटोमिक नम्बर डी ब्लक एलिमेन्ट हो। यो कुन ब्लक एलिमेन्ट हो? डी ब्लक एलिमेन्ट हो। यो डी ब्लक एलिमेन्ट हो। यति कुरा याद राख्नु तिमीहरूले, यो डी ब्लक एलिमेन्ट हो है। ठीक छ भन्दाखेरि अब हामीले के यसलाई यसरी सिम्पल यसरी लेख्न सकिन्छ। त्यसपछि यसको अकरेन्स हामीले हेर्न सक्छौं। यतिबाट हामीले लेखौ अब यो कसरी अकर गर्छ त अकरेन्स हेरौँ। सिम्पल कुरा के कसरी लेख्न सकिन्छ अकरेन्स भन्दाखेरि जिंक being very reactive, so it is not found in free state, it is found in combined state भनेर हामीले लेख्न सक्छौं। र its main ores are हामीले यसको ओर्स लेख्न सक्छौं है। यसको ओर्समा हामीले लेख्न सक्छौं जिंक ब्लेन्ड भनेको ZnS। अर्को लेख्न सक्छौं हामीले यसको जिन्साइट भनेको Zn हो। जिन्साइटलाई हामी रेड जिंक पनि भन्न सक्छौं। यसलाई रेड जिंक पनि भन्न सक्छौं यसलाई हामीले है। यसलाई हामीले रेड जिंक पनि भन्न सक्छौं है। अब हामी यसलाई जिंक ब्लेन्ड ZnS, जिन्साइट, रेड जिंक यसलाई ZnO पनि भनिन्छ। र तेस्रोमा हामी जाउँ क्यालामाइन ZnCO3। अर्को हामी आउँ विलिमाइट र यसको फर्मुला हुन्छ Zn2SI4 है। अर्को छ तिम्रो फ्रैंकलाइट LINITE FRANKLINITE ZnO.Fe2O3 यो चाहिँ तिमीहरुको के भन्दाखेरि चीफ ओर्स छ है। चीफ ओर्स छ। अब एउटा कुरा के गर्दा भन्दाखेरि एक्सट्र्याक्सन गर्दाखेरि मेनली हामीले के गर्छौं भन्दाखेरि जिंक ब्लेन्डबाट यसको एक्सट्र्याक्सन गर्छौं। यसको जिंक ब्लेन्डबाट हामीले के गर्छौं भन्दाखेरि यसको एक्सट्र्याक्सन गर्छौं है। त्यसैले अब हामी एक्सट्र्याक्सन तिर जाउँ। त्यसैले हामी के जाउँ भन्दाखेरि एक्सट्र्याक्सन तिर जाउँ है। एक्सट्र्याक्सन तिर जाउँ है। एक्सट्र्याक्सन तिर जाउँ हामीले है। क्यालामाइनलाई जिंक स्पार पनि भन्छ। सरी म जिंक स्पार है। जिंक स्पार ZnCO3
है ZnCO3 जिंक स्पार पनि भन्छ, केही फरक पर्दैन, यसको दुईटा नाम छ। त्यसैले अब हामी जब यतापट्टि का भन्दाखेरि एक्सट्र्याक्सन अफ जिंक फ्रम जिंक ब्लेन्ड। एक्सट्र्याक्सन अफ जिंक कहाँबाट हुन्छ त नि? जिंक ब्लेन्डबाट हुन्छ। त्यसैले याद गर्ने अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि अब एक्सट्र्याक्सनको डिफरेन्ट स्टेप्सहरू छ। एक्सट्र्याक्सन अफ जिंक केबाट त नि? जिंक ब्लेन्डबाट। केबाट? जिंक ब्लेन्डबाट भन्दाखेरि फलोइङ स्टेप्स 1 नम्बरको स्टेप भनेको हामीलाई थाहा छ क्रसिङ एन्ड पल्भराइजेसन। यो भन्न जरुरी छैन। जॉ क्रसरले क्रस गर्ने र बल मिल या स्टाम्प मिलले के गर्ने त नि? फाइनली पाउडर बनाउने। त्यसैले हामीले लेख्न सक्छौं large lumps of ores are crushed by jaw crusher and finely powdered by ball mill। यति लेख्न पनि सकिन्छ एकदम छोटकरीमा है। लार्ज लम्प्स अफ ओर्स आर क्रस्ड बाइ जॉ क्रशर एन्ड फाइनली पाउडर्ड बाइ बल मिल। ठीक छ। त्यसपछि अब हामी अर्को बी नम्बरमा छ कन्सन्ट्रेसन हो। कन्सन्ट्रेसन हामीले यति बुझ्ने सिम्पल हो, म यहाँ ब्र्याकेटमै लेखिदिन्छु। यदि सल्फाइड ओर छ भने, सल्फाइड ओर प्रेजेन्ट छ भने के हुन्छ? फोर्थ फ्लोटेसन प्रोसेस है। यदि सल्फाइड, यो चाहिँ तिमीहरूलाई बुझ्नको लागि, यदि सल्फाइड ओर प्रेजेन्ट छ भने केले कन्सन्ट्रेसन गर्ने? फोर्थ फ्लोटेसन प्रोसेस। त्यसैले अब हामी यसलाई लेखौं है। ठीक छ। ore is concentrated by fourth flotation process the powdered ore is mixed with water and pine oil in a tank हो। अब के गरिन्छ? यो ट्याङ्कमा गरिसकेपछि अब ट्याङ्कमा राखिसकेपछि हट एयरले के गरिन्छ भन्दाखेरि यसलाई प्रेसर अफ एयरले के गरिन्छ भन्दाखेरि यसलाई एजिटेटेड गरिन्छ। द मिक्सचर इज एजिटेटेड with compressed air sulfide ore, the sulfide ore comes to the surface along with fourth and heavier impurities settle down. यसको फिगर जरुरी छ। त्यसैले फिगर बनाइहाल्ने यसरी है। यसको फिगर बनाइहाल्ने, एकदम फिगर यसको बनाइहाल्ने।
पाइन ओइल प्लस वाटर एयर impurities फोर्थ सल्फाइड हो। ल यसलाई तिमीले स्क्रिनशट गरेर राख्ने है। यसलाई तिमीले के गर्ने भन्दाखेरि स्क्रिनशट गरेर राख। त्यस पछाडि हामी अब अर्को प्रोसेसतिर जान्छौँ, त्यो हो रोस्टिङ। त्यो के भन्दाखेरि त्यो हो रोस्टिङ है। त्यसपछि हामी जान्छौँ अब रोस्टिङतिर। थाहा छँदैछ हामीलाई रोस्टिङ किन गरिन्छ, के गरिन्छ, रोस्टिङ कसरी गरिन्छ त नि? रिभर्बरेटिभ फर्नेसमा इन द प्रेजेन्स अफ एक्सेस एयर हो। किन एक्सेस एयर? किन भन्दाखेरि ओरमा अक्सिजन प्रेजेन्ट छैन, त्यसैले हामीले के गर्छौँ, एक्सेस एयर अफ युज गरिन्छ, जुन चाहिँ केमा हुन्छ त नि? रोस्टिङमा हुन्छ। त्यसैले हामीले लेखौँ अब सी नम्बरमा या अर्को नम्बरमा रोस्टिङ है, रोस्टिङ। ठीक छ। यसमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला यहाँ हेर्ने, जिंक सल्फाइडलाई अक्सिजनसँग रिएक्सन गराइन्छ 900 डिग्री सेल्सियसमा। यो जिंक अक्साइड प्लस सल्फर डाइअक्साइडमा चेन्ज हुन्छ। ल यसलाई ब्यालेन्स गर अब। 8 2 3 2 2 है। यसलाई ब्यालेन्स गर्ने भन्दाखेरि के गरिन्छ भन्दाखेरि जिंक अक्साइडमा चेन्ज हुन्छ। अब के हुन्छ भन्दाखेरि यो त हामीले के गर्यो भन्दाखेरि रिभर्बरेटिभ फर्नेसमा गर्यो। अब हामीले के गर्छौँ भन्दाखेरि यो जिंक अक्साइडलाई एक्सेस अफ एयरमा रिभर्बरेटिभ फर्नेसमा 900 डिग्री सेल्सियसमा हिट गर्यो भने त्यो जिंक सल्फाइड के हुन्छ, जिंक अक्साइडमा चेन्ज हुन्छ। जिंक अक्साइड प्लस सल्फर डाइअक्साइडमा चेन्ज हुन्छ। यो कुरा याद राख्ने। तर यही प्रोसेसमा के हुन्छ भन्दाखेरि जिंक सल्फाइड अक्सिजनसँग रिएक्सन गरेर हिट गर्यो भने ZnSO4 मा पनि चेन्ज हुने सम्भावना हुन्छ। है। त्यसैले त्यस पछाडि के गरिन्छ भन्दाखेरि यो एभोइड गर्ने, यो बन्नु एभोइड गर्नको लागि यो बन्छ तर यो 900 डिग्री सेल्सियस या त्यो भन्दा माथि भएको कारणले गर्दाखेरि यो फेरि केमा चेन्ज हुन्छ त नि? यो ZnSO4 केमा चेन्ज हुन्छ त नि? यो यहाँ हेर्ने। अब यसलाई हामी भाषामा पछाडि लेखौँला। ZnSO4 लाई यो एभोव 900 डिग्री सेल्सियसमा चेन्ज गर्यो भने ZnO प्लस SO2 प्लस अक्सिजन मा चेन्ज हुन्छ। आखिर हामीले के गर्नुपर्छ त? यो बन्यो भने पनि त्यसलाई जिंक अक्साइडमै चेन्ज गर्ने। केही मात्रामा बन्यो भने त्यसलाई एभोव 900 डिग्री सेल्सियससम्म हिट गर्छौँ। त्यसैले यो बने पनि इमिडिएटली फेरि केमा चेन्ज हुन्छ त नि? जिंक अक्साइड, सल्फर डाइअक्साइड र अक्सिजनमा चेन्ज हुन्छ। त्यसैले यसलाई पनि हामीले के गरौँ भन्दाखेरि ब्यालेन्स गरौँ। ठीक छ। अब हामी भाषामा लेख्दैछौँ है। द कन्सन्ट्रेटेड ओर, सिम्पल कुरा बुझ्ने। अब भाषामा लेख्न पहिला यसको लेखौँ भाषा। द कन्सन्ट्रेटेड ओर is roasted in presence of excess of air about 900 degrees Celsius in reverberatory furnace है। reverberatory furnace where sulfide ore oxidized to
अक्सिडाइज टु केमा अक्सिडाइज हुन्छ त नि जिंक अक्साइड यति त लेखौ अब यसको बारेमा लेखौ ड्युरिङ रोस्टिङ है some ore may get converted to zinc sulfate अब यो जिंक सल्फेटलाई एभोइड गर्नको लागि एभोब 900 डिग्री सेल्सियसमा के गरिन्छ भन्दाखेरि 900 डिग्री सेल्सियसमा के गरिन्छ भन्दाखेरि हिट गरिन्छ त्यसैले हामीले लेखौ टु अभोइड दिस रोस्टिङ roasting is done above 900 degree Celsius. The sulfate formed is decomposed to zinc oxide. ठीक छ अब कहिलेकाहीँ जेडएनएस बाट नभएर पनि जिंक कार्बोनेटबाट पनि हामीले के गर्छौं भन्दाखेरि कहिलेकाहीँ रोस्टिङ गर्छौं त्यसैले यदि हामीले हेरौं यदि कालामाइन ओर छ भने मात्रै गर्ने हामीले जिंक सल्फेट तर पनि केस हुन्छ कहिलेकाहीँ कालामाइनबाट पनि गरिन्छ त्यसैले यदि कालामाइन छ भने हामीले गरौँ इफ द कालामाइन is the ore हामीले लेख्न सक्छौं on heating it decomposes to oxide zinc oxide यसरी लेख्न सक्छौं ZnCO3 हिट यो केसमा रोस्टिङ हुँदैन यो केसमा के हुन्छ क्याल्सिनेसन हुन्छ यो कुरा चाहिँ याद राख्नु जहिले पनि है ZnO plus CO2 यति त कुरा बुझ्यौ तिमीहरुले है भनेपछि रोस्टिङ अबाउट 900 डिग्री सेल्सियस या अबोभ 900 डिग्री सेल्सियस गरिन्छ किन भन्दाखेरि हामीलाई यो ZnSO4 बाट बच्न पनि छ त्यसैले जिंक सल्फाइड ऑक्सीजन सँग रिएक्सन गरेर जिंक अक्साइडमा चेन्ज हुन्छ कहिलेकाहीँ यो सल्फाइडहरु के हुन्छ ZnSO4 मा पनि चेन्ज हुन्छ यो ZnSO4 बन्नलाई एभोइड गर्नको लागि जहिले पनि रोस्टिङ के गरिन्छ अबोभ 900 डिग्री सेल्सियस गरिन्छ एक्सेस अफ एयर अबोभ 900 डाइरेक्ट यही लेख्दा पनि हुन्छ ठीक छ अबोभ 900 डिग्री सेल्सियस किन भन्दाखेरि अबोभ 900 डिग्री सेल्सियस गरेर ZnSO4 पनि फेरि के हुन्छ जिंक अक्साइडमा चेन्ज हुन्छ यदि जिंक सल्फाइड सँग हामीले यदि ZnS सँग गरेको छैनौं भने जिंक कार्बोनेट या क्यालामाइनबाट गर्छौं भने हामीले क्याल्सिनेसन गर्छौं त्यो के हुन्छ त नि फेरि जिंक अक्साइडमा नै के हुन्छ त नि चेन्ज हुन्छ के हुन्छ जिंक अक्साइडमा नै के हुन्छ त नि चेन्ज हुन्छ अब अर्को कुरा थाहा छ तिमीहरुलाई इम्प्युरिटीज लाइक सल्फर कार्बन सल्फर आर्सेनिक भोलाटाइल सब्स्टेन्स बनेर उडेर जान्छ अब त्यो त लेख्नु पर्यो कि परेन है त्यसैले अब हामीले के गरौँ भन्दाखेरि सुरु गरौँ त्यो पनि लेख्न ठीक छ अब कसरी बन्छ भन्दाखेरि त नि यो सल्फर डाइअक्साइड कार्बन प्लस ऑक्सीजन कार्बन डाइअक्साइड फस्फोरस प्लस ऑक्सीजन
P2O5 हो, 5O2 AS plus O2 AS2 O3 भनेपछि यो के हुन्छ त नि 4 3 2 यो त बनेर जान्छ। अब यसलाई त हामीले अगाडिको जस्तै लेखौँ। त्यसो भए impurities like carbon, phosphorus, sulfur, arsenic, etc. are removed as their volatile oxides ल यसको पनि स्क्रिनशट गरेर राखिहाल। त्यसपछि हामी अब अर्कोतिर जान्छौँ। त्यो हो रिडक्सन। त्यो के हो त नि रिडक्सन, ठीक छ। त्यसपछि हामी जान्छौँ रिडक्सनतिर। रिडक्सन, ठीक छ। अब सिम्पल कुरा बुझ्ने, रिडक्सनमा जम्मा एउटा रियाक्सन मात्रै छ, धेरै छैन रिडक्सन है। त्यसैले हामी रिडक्सनतिर जान्छौँ। है रिडक्सन। अब सिम्पल कुरा छ, रिडक्सन हामीले रिडक्सनको मेन रियाक्सन के हुन्छ भन्दाखेरि हामीले लेख्छौँ। अब रिडक्सनको मेन रियाक्सन जिंक अक्साइड प्लस कार्बन कोक, कार्बन रिडक्सन पनि भनिन्छ यसलाई। हामी रिडक्सन भनौँ या कार्बन रिडक्सन भनौँ, जिंक प्लस कार्बन मोनोअक्साइड, जिंक प्लस कार्बन मोनोअक्साइड हुन्छ है। अब यो के हुन्छ भन्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि 1 नम्बरमा रिडक्सन गर्ने तीनवटा प्रक्रिया छ। रिडक्सन गर्ने कतिवटा प्रक्रिया छ? तीनटा प्रक्रिया छ। त्यो प्रक्रियाको नाम लेखौँ। 1 नम्बरमा भर्टिकल रिट्रोट प्रोसेस, 2 नम्बरमा साइलिसियन प्रोसेस र 3 नम्बरमा बेल्जियन। अब यो भर्टिकल रिट्रोट प्रोसेस मोडर्न र इकोनोमिकल भएको कारणले गर्दाखेरि हामी युज गर्छौँ। मोडर्न र इकोनोमिकल भएको कारणले गर्दाखेरि हामी के गर्छौँ त नि युज गर्छौँ। यो कुरा तिमीहरूले के गर्न भन्दाखेरि मोडर्न, इकोनोमिकल र अर्को कन्टिन्युअस पनि लेख्दियो यसलाई। कन्टिन्युअस प्रोसेस भएको कारणले गर्दाखेरि हामीले भर्टिकल रिट्रोट प्रोसेस के गर्छौँ त नि युज गर्छौँ। त्यसैले हामीले के गर्न सक्छौँ भन्दाखेरि रिडक्सन अब यसरी लेख्न सकिन्छ, जिंक अक्साइड ऑब्टेन्ड। हामीले जिंक के आएको थियो त नि रोस्टिङमा जिंक अक्साइड भएको थियो है। जिंक अक्साइड obtained from roasting is heated with carbon, heat is heated with carbon in a furnace to reduce the oxide into metallic form, मेटलबाट बन्छ है। त्यसैले अब यसमा पनि हामीले लेखौं यसैलाई to carry out the reduction any of the following process are used हो। त्यसमा पनि हामीले के युज गर्छौं भन्दाखेरि यसरी लेखौं। त्यसरी यो लेखिसकेपछि
vertical retort process is used process is used because it is modern, economical and continuous process. Modern, economical and continuous process. ठीक छ, इकोनोमिकल एन्ड कन्टिन्युअस प्रोसेस। क्लियर छ यसमा कुरो है? भनिसकेपछि अब हामीले अब यसको एउटा फिगर बनाउनु पर्छ। त्यसैले अब एक्जाममा तिमीहरूले के गर्ने भन्दाखेरि अब एक्जाम पोइन्ट अफ भ्यूमा एक्जाममा त्यो मैले तिमीहरूलाई बुझाउनको लागि मात्रै हो, एक्जाममा यो लेख्नु तिमीहरूले पर्दैन, यो कुरा एक्जाममा लेख्नु पर्दैन, तर बुझ्नु त पर्यो कतिवटा प्रोसेस छ। भर्टिकल रिटोट, सेलेसियन, बेल्जियन, यो तीनटा मध्ये भर्टिकल मात्रै किन सबैभन्दा भर्टिकल किन मात्रै यसको के भन्दाखेरि एकदम सजिलो र छिटो गरिन्छ, किन गरिन्छ भन्न खोजेको है। त्यसैले एक्जाममा यो लेख्नु पर्दैन, रिडक्सन लेख्ने, रिडक्सन यो लेख्ने, रिडक्सनको फिगर बनाउने र फिगरको के गर्ने भन्दाखेरि एक्सप्लेन गरिदिने। क्लियर छ कुरा यसमा है? के छ भने यो लेख्नु पर्दैन भन्न खोजेको छ। क्लियर छ? त्यसपछि हामी आउँ अब इसको फिगर तर्फ जाऊं, वर्टिकल रिटोट प्रोसेस को फिगर तर्फ जाऊं। फिगर तर्फ जाँदाखेरि हामीले हेरौं अब फिगर यसको यहाँबाट यसरी निकाल्न पनि मिल्छ। Producer gas, roasted ore अब यहाँ यसरी अब producer gas
यसलाई स्क्रिनशट गरेर तिमीहरूले के गर भन्दाखेरि यसलाई राखिराख है। यसलाई राख्ने, त्यसपछि हामी यसको प्रोसेसतिर जान्छौँ। यसको प्रोसेसतिर जान्छौँ हामी। प्रोसेसतिर पहिला यसको प्रोसेस बुझाउँछु, त्यस पछाडि यसको प्रोसेस हामी के गर्छौँ भन्दाखेरि लेखाउँछौँ। ठिक छ। अब यो हो भर्टिकल रिटोर्ट प्रोसेसको, यो के हो भन्दाखेरि भर्टिकल रिटोर्ट प्रोसेसको तरिका फिगर छ भर्टिकल रिटोर्ट प्रोसेसको। अब यसमा के गरिन्छ भन्दाखेरि सबैभन्दा पहिला हेरौँ हामी। अब यो चार्जिङ डुअर मार्फत के गरिन्छ भन्दाखेरि रोस्टेड ओर र कोक, रोस्टेड ओर र कोक 2:1 को रेशियोमा राखिन्छ। यसको सेप के हुन्छ त ब्रिक्वेट्स। ब्रिक्वेट्स भनेको स्मल ब्रिक्स या पेबल्स है। स्मल सानो इँटाको सेपमा या सानो ढुङ्गाको सेपमा बनाएर के गरिन्छ भन्दाखेरि राखिन्छ। के त नि रोस्टेड ओर र कोक इन द रेशियो अफ 2:1 है। त्यस पछाडि के गरिन्छ भन्दाखेरि प्रोड्युसर ग्यास पास गराइन्छ। प्रोड्युसर ग्यास भनेको कार्बन मोनोअक्साइड प्लस नाइट्रोजन, कार्बन मोनोअक्साइड प्लस नाइट्रोजन, कार्बन मोनोअक्साइड प्लस नाइट्रोजन पास गराइन्छ है। र पास गराइसकेपछि 1400 डिग्री सेल्सियस, 1400 डिग्री सेल्सियस सम्म यो यसलाई के गरिन्छ त हिट गरिन्छ। 1400 डिग्री सेल्सियसमा हिट गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ यो जुन यो जिंक जेडेनो के हुन्छ कार्बनसँग रियाक्सन गरेर कोकसँग रियाक्सन गरेर जिंक बन्छ। यो जिंक के हुन्छ 1400 डिग्री सेल्सियसमा के हुन्छ त भेपर फर्ममा चेन्ज हुन्छ र के हुन्छ उडेर यो कन्डेन्सर मार्फत के हुन्छ त एउटा भाँडोमा जम्मा हुन्छ। अनि कुल डाउन भइसकेपछि जुन जिंक पाइन्छ त्यो के हो त नि स्पेल्टर जिंक हो। त्यसलाई के भनिन्छ स्पेल्टर जिंक हो। यदि कुनै जिंक के हुन्छ तल आएर बस्यो भने माइल्ड प्रोड्युसर ग्यासले के गरिन्छ भन्दाखेरि त्यसलाई पनि के गरिन्छ त हिट गरिन्छ। तल आयो भने टेम्परेचर कम हुने सम्भावना हुन्छ, त्यसैले हामीले के गर्छौं थोरै मात्रामा बिस्तारै प्रोड्युसर ग्यास तलबाट पनि के गर्छौं त हामीले पठाउँछौं। र यो व्हील हो, यो व्हीलले के गर्छ भन्दाखेरि यो सबैले माथि धकेल्ने काम गर्छ। वा जिंक अक्साइड जिंक जुन भेपरमा चेन्ज भएको हुन्छ यो जिंक यसलाई के गर्छ त माथि धकेल्ने कोसिस गर्छ र माथि धकेल्ने कोसिस गर्छ। र जति पनि तिमीहरुको के हुन्छ भन्दाखेरि वेस्ट रेजिडुअल मेटर के हुन्छ भन्दाखेरि तल हामीले एउटा भाडा राखेको हुन्छौं। त्यो तल भाडो राखिसकेपछि त्यसलाई के गरिन्छ हटाइन्छ। त्यो प्रोसेसलाई के भन्छ रोल डिस्चार्ज मेकानिजम। रोल डिस्चार्ज मेकानिजम। रोल डिस्चार्ज मेकानिजम भनेको यहाँ तिमीले चट्टै भाँडामा के हुन्छ एउटा व्हील लागेको हुन्छ, भर्ने बित्तिकै सट्ट बाहिर जाने अर्को फेरि यसको ठाउँमा आउने रेलवे ट्र्याकको जस्तै क्या। भनेपछि यो निस्किने बित्तिकै अर्को यहाँ ठाउँमा आइहाल्छ। त्यसैले यसलाई के भन्छ रोल डिस्चार्ज मेकानिजम भनिन्छ। क्लियर छ कुरो? यसमा के गरिन्छ चार्जिङ डोर मार्फत रोस्टेड ओर र कोक 2:1 को रेशियोमा ब्रिक्वेट्स र स्मल पेबल्स को ब्रिक्वेट्स को सेपमा राखिन्छ। प्रोड्युसर ग्यास हिट पठाइन्छ जसले के गर्छ हिट प्रोड्युस गर्छ 1400 डिग्री सेल्सियसमा, जहाँ के हुन्छ जिंक अक्साइड कार्बनसँग कोकसँग रियाक्सन गरेर जिंक मेटलमा चेन्ज हुन्छ। त्यो जिंक मेटल 1400 डिग्री सेल्सियसमा के हुन्छ भेपरमा चेन्ज हुन्छ। भेपरमा चेन्ज भइसकेपछि त्यो माथि गएर कन्डेन्सरमा के हुन्छ कन्डेन्स हुन्छ र जुन जिंक हामीले पाउँछौं त्यसलाई भन्छ स्पेल्टर जिंक। र जति पनि रेजिडुअल म्याटर हुन्छ तल हामीले के गर्छौं एउटा भाँडोमा कलेक्ट गरेर त्यसलाई पास आउट गराइदिन्छौं। क्लियर छ कुरो यसमा? त्यसैले अब लेखौं हामी, यसलाई स्क्रिनशट गरेर राख। त्यसपछि हामीले के गर्छौं त नि यसलाई लेख्छौं। है अब हामी लेखौं इन दिस प्रोसेस the roasted ore is mixed with
roasted ware is mixed with coke in the ratio of 2:1 in the form of small briquettes. briquettes briquettes को स्पेलिङ ठीक छ. briquettes which are fed from charging drawer. The furnace is externally heated by producer gas CO plus N2 producer gas at about 1400 degrees Celsius. 1400 degrees Celsius. In this condition, zinc oxide is reduced to zinc which then vaporizes. The vapor of zinc and carbon monoxide is carried out in a condenser by mild current of producer gas through the bottom of the furnace the zinc obtained in the condenser after release of volatile impurities is known as spelter zinc. The residual waste material are taken out from the bottom by
रोल मेकानिजम रोल डिस्चार्ज मेकानिजम है, डिस्चार्ज मेकानिजम। ठीक छ ल। अब अघिको प्रोसेसलाई नै हामीले के गरेको भन्दाखेरि यसलाई के भन्छ भाषामा लेखेको हो, त्यसैले सिम्पल छ। रोस्टेड ओर कोकसँग मिक्स गरिन्छ 2:1 को रेशियोमा। ब्रिक्वेट्स नछुट्ने कुराहरू, यहाँ मैले रोस्टेड ओर कोक रेशियो अफ 2:1 स्मल ब्रिक्वेट्स है। त्यसपछि फर्ने यति याद गर्न तिमीले लेख्न सक्छौ। फर्नेस इज एक्सटर्नली हिटेड बाई प्रोड्यूसर ग्यास एट अबाउट 1400 डिग्री सेल्सियस है। रिड्यूस टू जिंक which then vaporizes. The vapor of zinc and carbon monoxide is carried out in a condenser by a mild current of producer gas. यो त सबै चाहिन्छ यसरी। अब यो है यति through the bottom of the furnace the zinc obtained त्यसरी यो स्पेल्टर जिंक यति लेख्दा हुन्छ। the zinc obtained is known as स्पेल्टर जिंक अनि the residual। यो सबै हामीले के गर्नुपर्छ भन्दा रोल डिस्चार्ज मेकानिजम यो कुराहरु चाहिँ हामीले छोड्नु भएन। अब यसमा तिमीले भाषा जति कम गर्न सक्छौ त्यति राम्रो एक्जाम पोइन्ट अफ भ्यू को लागि है। अब त्यसपछि यसलाई के गर भन्दाखेरि स्क्रिनशट गरेर राख। स्क्रिनशट गरेर राखिसकेपछि ल यसलाई मेटाइदिऊ। त्यसपछि हामी जान्छौं प्युरिफिकेसन। है प्युरिफिकेसन। ठीक छ। प्युरिफिकेसन भन्दाखेरि जुन जिंक स्पेल्टर जिंक हामीले पत्ता लागेको निकालेको छौं त्यो पुरै प्योर हुँदैन हो। किन प्योर हुँदैन भन्दाखेरि योसँग के हुन्छ भन्दाखेरि तिमीहरुको अब यसलाई लेखौं। अब जिंक 10 obtained is not pure because it contains impurities like lead, iron, cadmium, etc. lead, iron, cadmium, etc. अब यसलाई दुई तरिकाले के गरिन्छ भन्दाखेरि प्युरिफाई गरिन्छ। एउटा छ फ्र्याक्सनल डिस्टिलेसन, अर्को छ इलेक्ट्रो रिफाइनिङ है। इलेक्ट्रो रिफाइनिङ त थाहा छ तिमीहरुलाई, इलेक्ट्रिसिटी पास गराएर फ्र्याक्सनल डिस्टिलेसन चाहिँ के हो त भन्न खोज्यो। अब यहाँ मैले यसैको एक्जाम्पल दिन्छु तिमीहरुलाई। अब एक्ज्याक्ट फिगर त म बनाउन सक्दिन, नेटमा गएर तिमीले हेर्नु। फ्र्याक्सनल डिस्टिलेसन धेरै जसो के गरिन्छ भन्दाखेरि पेट्रोलियम पदार्थ निकाल्नको लागि काम लाग्छ। एकदम मेन युज हुने भनेपछि पेट्रोलियम पदार्थ निकाल्नको लागि। फ्र्याक्सनल डिस्टिलेसनमा के गरिन्छ, हिट बोइलिङ पोइन्ट हामीले के गर्छौं भन्दाखेरि बोइलिङ पोइन्ट मध्य नजर राखेर के गरिन्छ भन्दाखेरि यसलाई हिट गरिन्छ। जसरी एउटा हेर तिमीहरुले सिम्पल एउटा भाँडो छ है, त्यस चाहिँ एक्ज्याक्टली त हुँदैन तर एउटा कन्सेप्ट दिन खोजे, कन्सेप्ट दिएको मैले। सिम्पल एउटा भाँडो छ, ठीक छ। यहाँ भाँडो छ, यहाँ हिट दिने, सरी अब यताबाट सुरु गरौँ। यहाँ हामीले हिट दिन्छौँ, यहाँ हामीले हिट दिन्छौँ। ल यसैको केसमा हेर। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ सुरुमा
जिंक प्लस लीड प्लस आयरन प्लस लीड प्लस क्याडमियम राखिदिउँ। ठीक छ। अब हेर तिमीलाई लीड यहाँ मैले अब लेखिदिन्छु इम्प्युरिटिज र बोइलिङ पोइन्ट। लीड को बोइलिङ पोइन्ट 1620 डिग्री सेल्सियस हो। लीड को बोइलिङ पोइन्ट 1620 डिग्री सेल्सियस, आयरन को 3000 डिग्री सेल्सियस, आयरन को 3000 डिग्री सेल्सियस। अब जिंक को के छ भन्दाखेरि यहाँ हेरौँ, जिंक को बोइलिङ पोइन्ट, जिंक को बोइलिङ पोइन्ट हुन्छ 907 डिग्री सेल्सियस, 907 डिग्री सेल्सियस। अनि त्यस पछाडि के छ भन्दाखेरि क्याडमियम को 760। ठीक छ। जिंक को पनि यही लेखिदिनु अब, जिंक को 907 डिग्री सेल्सियस। ठीक छ। अब यहाँ हेर यो माथिको भाँडोमा 1000 डिग्री सेल्सियस हिट दियो भने 1000 डिग्री सेल्सियस यो माथिको केसको माथिको च्याम्बरको 1000 डिग्री सेल्सियस यसलाई टेम्परेचर बढायो भने के हुन्छ त नि क्याडमियम र जिंक पग्लिएर तल आउँछ कि आउँदैन? आउने भयो नि त। किन भन्दाखेरि 1000 डिग्री सेल्सियसमा यो पनि पग्लिन्छ, यो पनि पग्लिन्छ, यो दुईटा त पग्लिदैन, यो दुईटा पग्लिन्छ, पग्लिदैन। क्याडमियम पग्लिने भयो, जिंक पग्लिने भयो। यो के हुन्छ भन्दाखेरि यसको 1620, यसको 3000, यो दुईटा पग्लिन्छ, पग्लिदैन भनेपछि यो इम्प्युरिटिज मध्ये जिंक र क्याडमियम के भयो त पग्लिएर तल आउने भयो भनेपछि के भयो त आइरन र लीड माथिकै च्याम्बरमा बस्ने भयो। त्यसो भए यहाँ तल के आयो त अब जिंक प्लस क्याडमियम, जिंक प्लस क्याडमियम। अब यहाँ 800 डिग्री सेल्सियस हिट गरिदियो भने के हुन्छ त क्याडमियम अब के हुन्छ त नि क्याडमियम तल झरेर बाहिर निस्किन्छ, बाँकी के बच्यो त नि जिंक मात्रै। हामीलाई चाहिएको के हो त नि जिंक। हामीलाई के चाहिएको? जिंक। हामीलाई के चाहिएको? जिंक। भनेको फ्र्याक्सनल डिस्टिलेसनको प्रोसेस चाहिँ यस्तो हुन्छ। बोइलिङ पोइन्ट मध्यनजर गरेर हामीले के गर्छौं भन्दाखेरि इम्प्युरिटिजलाई छान्ने काम गर्छौं। के गर्छौं? इम्प्युरिटिजलाई छान्ने काम गर्छौं। च्याम्बर बाइ च्याम्बर, तह बाइ तह, एक तह, दुई तह, तीन तह, यो धेरै तह हुन सक्छ। त्यसैले भनेको फर्स्ट तहमा के भयो त 1000 डिग्री सेल्सियस हालियो, त्यसमा जिंक र क्याडमियम छानेर त के भन्छ पग्लिएर तल आयो, लीड आयरन त्यतिकै बस्यो। अर्कोमा के गर्दा क्याडमियमले पगालेर तल लाग्यो, जिंकलाई त्यो जस्ताको त्यस्तै राख्यो र जिंक हामीले के गर्छ नि प्योर निकाल्यो भन्न खोजेको छ। त्यसैले अब हामीले लेख्न सक्छौं फ्र्याक्सनल डिस्टिलेसनमा, सिम्पल हामीले फ्र्याक्सनल डिस्टिलेसनमा यही प्रोसेसलाई के गर्दैन नि लेखौं। फ्र्याक्सनल डिस्टिलेसनमा हामीले अब लेखौं, फ्र्याक्सनल डिस्टिलेसनमा लेख्न सक्छौं। फ्र्याक्सनल डिस्टिलेसनमा हो द बोइलिङ पोइन्ट अफ के को बोइलिङ पोइन्ट हो भने द बोइलिङ पोइन्ट अफ लीड 20 डिग्री सेल्सियस and iron 3000 degree Celsius are higher than zinc (907 degree Celsius) are higher than zinc, while that cadmium 767 degree Celsius हो। अघि लेख्दाखेरि केही मिस्टेक भयो भने केही फरक पर्दैन, तर कन्सेप्ट चाहिँ बुझिसकेछौ है। इज लोअर देन जिंक
is lower than zinc. Thus, the spalter zinc is subjected to fractional distillation at 1000 degrees Celsius. At 1000 degrees Celsius, only zinc and cadmium are distilled off leaving iron and lead. है लिभिङ आइरन एन्ड लिड बिहाइन्ड सजिलो अलिकति राम्रो हुन्छ बिहाइन्ड लेख्यो भने ठिकै छ द भेपर अफ डिस्टिलेट आर कलेक्टेड in a receiver when zinc containing cadmium is distilled off at 800 degrees Celsius. 800 degrees Celsius, leaving behind zinc in the retort. हो अब जिंक 10 obtained is 99.9% प्योर। अब यसलाई लेख्न सक्छौं हामीले यसरी जिंक प्लस आइरन प्लस लीड कैडमियम डिस्टिलेशन जिंक कैडमियम यो यहाँ डिस्टिल आउट लेख्न सकिन्छ नि डिस्टिल आउट यहाँ अरूपट्टि के लेख्न सकिन्छ भन्दाखेरि एज रेजिड्यू। अब यसलाई के गर भन्दाखेरि स्क्रिनशट गरिसकेपछि हामीले के गर्छौं भन्दाखेरि अब यसको अर्को आउँछ इलेक्ट्रो रिफाइनिङ। अब यसको आउँछ अर्को इलेक्ट्रो रिफाइनिङ, त्यसमा जान्छौं इलेक्ट्रो रिफाइनिङमा जान्छौं हामी है। ठीक छ नि इलेक्ट्रो रिफाइनिङ थाहा छ तिमीलाई इलेक्ट्रो रिफाइनिङ फिगर
cathode, anode, anode mud, acidified ZnSO4 solution हो। अनि अब यसको रिएक्सन ZnSO4 केमा चेन्ज हुन्छ Zn+++ SO4 माइनस SO4 माइनस एट एनोड। यो त भन्न जरुरी नै छैन तिमीहरुलाई। रिएक्सन के हुन्छ एट एनोड Zn ले दुईटा इलेक्ट्रोन एट कैथोड सिंपल छ। इलेक्ट्रिसिटी पास गरायो, एसिडिफाइड ZnSO4 सोलुसन राखो, इलेक्ट्रिसिटी पास गरायो, इम्प्योर मेटल जुन जिंक स्पाल्टर जिंक छ स्पाल्टर जिंकलाई एनोड बनायो, प्योर जिंकलाई क्याथोड बनायो। अनि यहाँबाट के हुन्छ भने क्याथोड गएर यतापटि के हुन्छ भने प्योर जिंक के हुन्छ भने क्याथोडमा गएर डिपोजिट हुन्छ। त्यति त लेख्नु छ। प्योर जिंक क्यान बी ऑब्टेन्ड, अब लेखो यसमा pure zinc can be obtained by electrolytic purification, where making electrolytic shell containing acidified ZnSO4 solution, spalter zinc made as anode and pure zinc as cathode. Electricity is passed and pure zinc is deposited at cathode. ठीक छ। ल आजलाई हामी जिंकको लागि यति गरौँ। ठीक छ, धन्यवाद।